प्रश्न नम्बर 48 विशिष्टीकरण तालिका निर्माणका चरणहरूको व्याख्या गर्दै यसका फाइदाहरू समेत उल्लेख गर्नुहोस्। विशिष्टीकरण तालिका विशिष्टीकरण तालिकालाई टु वे तालिका भनिन्छ किनभने यसमा विषयवस्तु र प्रत्येक विषयवस्तुमा आधारित भई कस्ता प्रकृतिका प्रश्न कति अङ्कभारका सोध्ने भनी तयार गरिएको हुन्छ। विशिष्टीकरण तालिका निर्माणका चरणहरू यस प्रकार रहेका छन्। क शैक्षणिक उद्देश्यको सूची प्राप्त गर्ने। विशिष्टीकरण तालिका निर्माण गर्नुभन्दा पहिला विद्यार्थीलाई कस्ता उद्देश्यहरू राखेर शिक्षा गरिँदैछ वा गरिएको थियो त्यस्ता सम्पूर्ण उद्देश्यहरूको सूची तयार गरिन्छ। त्यसरी सूचीमा परेका उद्देश्यहरू मापनीय, विश्वसनीय र वैध पनि हुन सक्छन्। खमा रहेको छ विषयको रूपरेखा। विशिष्टीकरण तालिका बनाउने क्रममा सर्वप्रथम उद्देश्य छनौट गरिसकेपछि ती उद्देश्यहरू पूरा गर्न कस्ता कस्ता विषयवस्तुको आवश्यकता पर्दछ यसको निक्रियल गर्नुपर्दछ। विषयवस्तुले उद्देश्य प्राप्तिको माध्यमको रूपमा कार्य गर्दछ। उद्देश्य प्राप्तिका लागि विषयवस्तु छनौट गरिसकेपछि आफ्नो निरीक्षणको लागि महत्त्वपूर्ण विषय छान्नु पर्दछ। अनि गमा रहेको छ विशिष्टीकरण तालिका निर्माण। शिक्षकद्वारा विशिष्टीकरण तालिका निर्माण गरिन्छ। विशिष्टीकरण तालिका खास गरी निम्नलिखित विषयवस्तु समावेश भएको हुनुपर्दछ। परीक्षणमा समावेश गरिने विषयवस्तु, पाठ्यवस्तु अन्तर्गतका महत्त्वपूर्ण उद्देश्यहरू, प्रत्येक उद्देश्य मापनका लागि उपयुक्त साधन, प्रत्येक प्रकारको प्रश्न सङ्ख्या, प्रत्येक प्रकारको प्रश्नको अङ्कभार, कुल प्रश्नहरू, कुल अङ्कभार, कुल परीक्षण समय। अब त्यसै गरी विशिष्टीकरण तालिकाको फाइदा। क विषयगत वैधता सुनिश्चित गर्दछ। कुनै पनि विषयको अध्ययन पश्चात त्यस विषयको सम्पूर्ण विषयवस्तुलाई समेट्न वा प्रतिनिधित्व गर्ने गरी प्रश्नको निर्माण गर्नुपर्दछ। यसरी निर्माण गरेको प्रश्नपत्रमा विषयगत वैधता हुन्छ। विधेयता हुन्छ र सम्पूर्ण विषयवस्तुको प्रतिनिधित्व गर्न सक्ने गरी निर्माण गरिएको प्रश्नपत्रको विषयगत वैधता राम्रो हुन्छ। होसियारपूर्वक सम्पूर्ण विषयवस्तुलाई समेटेर विशिष्टीकरण तालिका निर्माण गरेको भए सो तालिकाको आधारमा प्रश्नपत्र निर्माण गर्दा त्यसले विषयगत वैधता बढाउँदछ। खमा रहेको छ कक्षा शिक्षणमा मूल्याङ्कनमा प्रभावकारिता। विशिष्टीकरण तालिका प्रश्नपत्र निर्माण गर्ने बेलामा मात्र तयार पार्ने होइन कि यो शैक्षणिक कार्यक्रम सुरु हुने अवस्थामा नै तयार गर्नु वाञ्छनीय हुन्छ। यस तालिकामा विद्यार्थीमा ल्याउनु पर्ने अपेक्षित व्यवहारलाई स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। विशिष्टीकरण तालिकाबाट शिक्षकमा कस्ता विषयवस्तुलाई बढी जोड दिएको छ भन्ने कुराको जानकारी हुन गई सो अनुसारको शिक्षण गर्दछ। कक्षा शिक्षण मूल्याङ्कनमा प्रभावकारिता। विशेषीकरण तालिकामा कक्षा कोठामा विद्यार्थीको मूल्याङ्कन गर्न उपयोगी हुन्छ। विशेषीकरण तालिकाका विद्यार्थीमा आउनुपर्ने परिवर्तन उल्लेखनीय गरिएको हुँदा शिक्षकलाई त्यसबारे पूर्व नै जानकारी हुन्छ। शिक्षणको प्रतिफलस्वरूप ती परिवर्तनहरू विद्यार्थीहरूमा देखा परे वा परेनन् भन्ने कुराको निरन्तर रूपमा मूल्याङ्कन गर्न सजिलो हुन्छ। शिक्षण सिकाइ कठिनाइको निदानमा सहयोग। विशेषीकरण तालिकाको आधारमा निर्माण गरिने परीक्षणका प्रश्नले महत्त्वपूर्ण क्षेत्रलाई समेट्ने र प्रतिनिधित्व गर्ने हुँदा ती क्षेत्रहरूमध्ये कुन विद्यार्थी कुन क्षेत्रमा सबल र कमजोर छ भन्ने कुराको पहिचान गर्न सकिन्छ। यसरी सबल र दुर्बल पक्षको निदान गर्न सकेमा सुधारात्मक कार्यहरू गर्न सजिलो हुन्छ। उपयुक्त अनुसारमा फाइदाहरू प्राप्त गर्ने हो भने विशेषीकरण तालिका कक्षा सञ्चालन हुनुभन्दा अघि नै तयार पार्नुपर्दछ। हाम्रो देशमा विशेषीकरण तालिका कक्षा 5 र कक्षा 10 को निर्माण गरिएको हुन्छ। प्रश्नहरूको सङ्ख्या सन्तुलित। सबै विषयवस्तु एवं उद्देश्यहरूलाई समेटेर सन्तुलित प्रश्न सङ्ख्या राखी प्रश्नपत्र निर्माण गर्न विशेषीकरण तालिकाले सहयोग गर्दछ। सबै विषयवस्तु पढ्ने। प्रश्नहरू कुनै पाठबाट धेरै र कुनै पाठबाट कम वा सोध्दै नसोधी नगरिकन हुनाले फलस्वरूप विद्यार्थीहरूले सबै पाठहरू पढ्नुपर्ने हुँदा समेत यो तालिका महत्त्वपूर्ण रहेको छ। निष्कर्ष। विशिष्टीकरण तालिकाले विद्यार्थीको सबै पक्षको मूल्याङ्कन गर्न सहयोग पुग्ने भएकोले यो एक विषयगत वैधता सुनिश्चित गर्ने आधार समेत रहेको छ।
प्रश्न नम्बर 49 मा छ उपयुक्त प्रश्नको लेखनका क्रममा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। उपयुक्त प्रश्नको लेखन प्रश्नपत्र निर्माणका क्रममा विशेषीकरण तालिकाको निर्माण गरिन्छ। विशेषीकरण तालिकामा विशेष वस्तु उल्लेख गर्नुका साथै प्रत्येक विषयवस्तुबाट कति वस्तुगत प्रश्न, कति विषयगत प्रश्न, कति ज्ञान, सिप र अभिवृद्धिको प्रश्न छनौट गर्ने भन्ने उल्लेख गरिएको हुन्छ। त्यसैले कस्ता कस्ता प्रकारका प्रश्नहरू सोध्ने भनी टुङ्गो लगाउनुलाई प्रश्नहरूको किसिमको निर्धारण गर्नु भनिन्छ। सामान्यतया प्रश्नहरू विषयगत र वस्तुगत हुन्छन्। कुन प्रकारका प्रश्नहरू कति मात्रामा सोध्ने हो सोको सङ्ख्या निर्धारण गर्नुपर्दछ। विद्यार्थीले परीक्षा लिँदा निश्चित समयावधि लिने हुँदा सो समयावधि विद्यार्थीले कतिवटा कस्ता प्रश्नहरू हल गर्न सक्छन् त्यसलाई समेत विचार गरेर प्रश्नपत्रमा राखिने प्रश्नहरूको सङ्ख्या निर्धारण गर्नुपर्दछ। प्रश्नहरूको किसिम, विद्यार्थीहरूको शैक्षिक योग्यता, विद्यार्थीहरूको शैक्षिक स्तर, प्रश्नहरू, प्रश्नपत्र परीक्षणको प्रक्रिया आदि कुरालाई ध्यान दिएर प्रश्नहरूको सङ्ख्या तोक्नुपर्दछ। विषयवस्तुको महत्त्वको आधारमा पनि प्रश्नहरूमा किसिम र सङ्ख्या निक्रियल गर्नुपर्दछ। उपयुक्त प्रश्नहरूको तयारी र प्रश्नहरू छनौट भएपछि सान्दर्भिक प्रश्नहरूको छनौट गर्नुपर्दछ। यस्ता प्रश्नहरूले उद्देश्यलाई र पाठ्यवस्तुलाई प्रभावकारी रूपमा पर्याप्त रूपमा प्रतिनिधित्व गर्नुपर्दछ। प्रश्नहरूको तयारी गर्दा निम्नलिखित कुरामा ध्यान दिनुपर्दछ। प्रश्नहरूलाई अपेक्षित परिणामसँग जाँच्ने, प्रतिनिधिमूलक प्रश्नको नमुना प्राप्त गर्ने, उपयुक्त कठिनाइ स्तरमा प्रश्न छनौट गर्ने अनि उत्तरसँग असम्बन्धित बाधा र अडचनहरू हटाउने, उत्तरका अनपेक्षित सुराग हटाउने, सिकाइ क्रियाकलापको सुधारमा केन्द्रित हुने। निष्कर्ष, उपयुक्त प्रश्न लेखन गर्दा प्रश्न तयार गर्ने क्रममा ध्यान दिनुपर्ने पक्षहरूलाई ध्यानमा राखी प्रश्नहरू निर्माण गर्नुपर्ने देखिन्छ। प्रश्न नम्बर 50 मा रहेको छ प्रश्नहरूको आबद्धता भनेको के हो? प्रश्नहरूको ढाँचा तयार गर्दा संलग्न हुने तत्त्वहरूको सूची तयार गर्नुहोस्। प्रश्नको आबद्धता प्रश्नहरूको तयारीपछि ती प्रश्नहरूलाई उपयुक्त ढङ्गबाट आवश्यक समयमा प्रयोग गर्न सक्ने गरी आबद्ध गर्नु अर्को कार्य हो। निर्माण गरेका प्रश्नहरूलाई परीक्षा सञ्चालन गर्नुभन्दा पहिले आबद्ध गर्नुपर्दछ अनि प्रश्नहरूलाई प्रयोगका लागि मिलाएर राख्नुपर्छ। सालदेखि जटिल क्रममा प्रश्नहरूलाई क्रमबद्ध र सुव्यवस्थित रूपमा राख्दा मिलाउनु पर्दछ अनि प्रश्नहरूलाई प्रश्नको किसिमको आधारमा समेत मिलाउनु पर्दछ। यसरी प्रश्नहरूको प्रकृति, कठिनाइ स्तर, प्रश्नको किसिमका आधारमा क्रमबद्ध रूपमा राखिसकेपछि, क्रमबद्ध रूपमा बनाइसकेपछि प्रश्नको आबद्धताको काम सुरु भई प्रश्नको अन्तिम रूपका लागि पढाइन्छ। परीक्षणलाई निश्चित ढाँचा दिनु। परीक्षणलाई निश्चित ढाँचा दिनु भनेको प्रश्नपत्रको निश्चित ढाँचा तयार पार्नु हो। विभिन्न किसिमबाट प्रश्नहरूलाई प्रस्तुति गर्न सकिन्छ। विभिन्न प्रकारका प्रश्नहरूको आधारमा प्रश्न छुट्याउँदै प्रश्नपत्र दिने, सबै प्रकारका प्रश्नहरू मिलाएर एउटै प्रश्नपत्र तयार पार्ने, प्रश्नको उत्तर छुट्टै उत्तर पुस्तिकाको प्रयोग गर्ने वा सोही प्रश्नपत्रमा उत्तर लेख्ने, प्रश्नपत्रमा अङ्कभार, समयको सूचना दिने जस्ता पक्षको निर्णय गरेपछि प्रश्नपत्रको ढाँचा तयार गर्न सजिलो हुन्छ। प्रश्नपत्रमा निम्न कुराहरू उल्लेख गर्नुपर्दछ: कक्षा, विषय, पूर्णाङ्क, उत्तीर्णाङ्क, समयावधि, दिनुपर्ने उत्तरको सङ्ख्या, अपेक्षित उत्तरको स्तर, आवश्यक भएमा नमुना प्रश्नको उत्तर, प्रश्नहरूको समूहीकरण, प्रश्नमै उत्तर लेख्ने, परीक्षा भएमा विद्यार्थीको नाम र रोल नम्बर लेख्ने थप अनि प्रत्येक प्रश्नका लागि अङ्कभार, निश्चित निर्देशन आदि।